केटाकेटीहरू हजुर हिजो निरजसँग पनि कुरा भएको थियो ए मेरो मेरो साथी हो हजुर ए हाम्रै हो उहाँ चाहिँ अब अलिकति ए हस् रोकिदिएको पो होइन अनि उहाँले चाहिँ गरिराख्नु छ भिडियो गरिराख्नु छ अब हाल्दैन न एक दुसरी ल रेस्ट होला रेस्ट भोला रेस्ट होला दिनभरि यहीँ बस्नु भोला रेस्ट हो हाम्रो खाना कहाँ भनेको छ